नमस्ते, गुड मर्निङ साथीहरू. आज म तपाईँहरूलाई माइक्रोसफ्ट वर्ड अन्तर्गतको केही सेटिङ्सहरू र केही महत्त्वपूर्ण इम्पोर्टेन्स अप्सनहरू म तपाईँहरूलाई सेयरिङ गर्न लागिरहेको छु. अब भने हामी करिब करिब माइक्रोसफ्ट वर्ड अन्तर्गतको ट्रेनिङलाई हामीले करिब करिब अन्तिम चरणमा पुर्याइसकेका छौँ र आशा छ यहाँहरूलाई केही राहत पुगिरहेको छ भनेर. र यहाँहरूको प्रतिक्रिया अनुसार म थप केही माइक्रोसफ्ट वर्ड सम्बन्धी जिज्ञासाहरू छन् भने पनि म यहाँहरू समक्ष सेयरिङ गर्ने नै छु. र यहाँहरूले विगतको युनिटहरूमा केही कुराहरू नबुझ्नु भएको छ भने रिपिट गरिदिनुपर्छ भने कुनै नयाँ च्यानल नयाँ माफ गर्न नयाँ भिडियो लिएर आउनुपर्ने छ भने पनि म ल्याइदिन्छु र यहाँहरूले मलाई प्रतिक्रिया र म्यासेज पनि गर्न सक्नुहुनेछ. र अहिलेलाई भने चाहिँ म यहाँहरूलाई फाइल मेनु अन्तर्गतको यो वर्ड अप्सन भित्र प्रुफिङभित्र रहेको केही कुराहरू म सिकाउन लागिरहेको छु. र यहाँले प्रुफिङमा गइसकेपछि यहाँ अटो करेक्ट अप्सन देख्नुहुन्छ. अटो करेक्ट अप्सनबाट पनि यहाँ थुप्रै ट्याबहरू छन् तर तीमध्येमा अटो फर्म्याट एज यु टाइप भन्ने मेनुमा जानु होला त्यो ट्याबमा. र त्यो ट्याबमा गएर यहाँ तपाईँले देख्नुहुन्छ स्टेट कोड विथ स्मार्ट कोड भन्ने देख्नुहुन्छ. यो स्टेट कोडको अगाडि क्लिक माउसले गर्दाखेरि मार्क बस्छ. यो मार्क राखिहेरौँ र ओके गर्दै गइहेरौँ र यहाँ एउटा शब्द लेखौँ हामीले. इन्भर्टेड कमा दिउँ हामीले पहिला सुरुमा टाइम भनेर यसरी हामीले एउटा कोडमा लेख्यौँ. अब हामीले तलतिर इन्टर गऱ्यौँ. त्यस पछाडि फेरि त्यही ठाउँमा जाउँ, वर्ड अप्सनमै जाउँ, प्रुफिङमै जाउँ. त्यस पछाडि अटो करेक्ट अप्सनमा गएर अटो फर्मेट एज यु टाइपमा क्लिक गरेर यो स्टेट कोड विथ स्मार्ट कोड यसलाई अन्तिममा हामीले याद गर्नुपर्ने हुन्छ. यसको क्लिक गरेर राइट हटाइदिउँ, अनमार्क गरिदिउँ हामीले अहिले अनि ओके गरिदिउँ अनि त्यस पछाडि त्यही कुरा र त्यही शब्द त्यसरी नै लेखौँ. अब तपाईँले यो दुईवटामा भिन्नता के देख्नुहुन्छ भने यो टाइमको सुरुको कोट यो कोटहरू एकदम मजाले घुमेको देखिन्छ तर यो तल्लो टाइमको चाहिँ घुमेको देखिन्न. भनेपछि त्यो राइट लाउँदा र नलाउँदाको फरक यो दुईवटा हो. र त्यस्तै यदि तपाईँले नेपाली लेख्दै हुनुहुन्छ भने चाहिँ तपाईँले सपोज अब यहाँ इन्टर गरिसक्नु भएको छ, माथि गएर तपाईँले कर्सर राखेर प्रीति फन्ट PREETI लेखेर इन्टर गरिदिनुहोस्. अब यहाँ लेखिदिनुहोस् मेरो नाम कुमार हो, यहाँ देख्नुभयो. अब त्यही ठाउँमा जानुहोस् तपाईँ, वर्ड अप्सनमै जाउँ र यो स्टेट कोडको राइट लगाइदिउँ अनि ओके गरौँ. अब तलतिर लेखौँ फेरि त्यही नाम. तपाईँले यहाँनिर यो माथिल्लोमा चाहिँ यहाँ तलकुडे आएको देख्नुभयो यसमा, तर यसमा चाहिँ तलकुडे आएको देख्नु भएन आएन. अर्थात् यदि तपाईँको कम्प्युटरमा तलकुडे आएन भनेदेखि चाहिँ ल्याउने तरिका चाहिँ त्यो रहेछ. भनेपछि सजिलो छ. अब तपाईँ अप्सनमा जानुहोस्, वर्ड अप्सनमा अनि प्रुफिङमा जानुहोस्, अटो करेक्ट अप्सनमा जानुहोस्, त्यस पछाडि स्टेट कोर्टमा गएर यो स्टेट कोडको राइट हटाइदिनुहोस् यदि तपाईँ नेपाली लेख्दै हुनुहुन्छ भने, अनि ओके गरिदिनुहोस्. अब तपाईँलाई तलकुडे मजाले आउन सक्दछ यसरी. अहिले मैले तपाईँहरूलाई स्टेट कोड विथ स्मार्ट कोडको नेपाली र इङ्ग्लिस र इङ्ग्लिस र इङ्ग्लिसमै र नेपाली र नेपालीमै पनि के भिन्नता हुन्छ भनेर यहाँहरूलाई देखाएँ. आशा छ यहाँहरूलाई राहतै पुगिरहेको छ भन्ने मलाई विश्वास पनि लागिरहेको छ. यहाँहरूको प्रतिक्रियाहरू पनि आइरहेको छ, हामी उत्साही भएका छौँ यहाँहरूको प्रतिक्रियाको कारणले. र थप आगामी दिनहरूमा पनि यहाँहरूको थप सल्लाह सुझावले नै हामी अगाडि बढ्नेछौँ भन्ने हामीलाई लागेको छ. र यहाँलाई म फेरि अर्को एउटा अप्सन देखाउन गइरहेको छु.
फेरि त्यही वर्ड अप्सनमै जाउँ हामी, प्रुफिङमै जाउँ अनि अटो करेक्ट अप्सनमै जाउँ। अब मैले तपाईलाई अघि स्टेट कोडको बारेमा यहाँ देखाएँ, त्यस्तै अटो करेक्ट अप्सनमा पनि तपाईले यहाँनेरि देख्नुहुनेछ, जस्तै क्यापिटलाइज फर्स्ट लेटर अफ सेन्टेन्समा राइट लगाइदिनुहोस् अनि ओके गरौँ, ओके गरौँ। अब तपाईँले यदि इङ्ग्लिसमा लेख्दै हुनुहुन्छ भने यहाँबाट मैले इन्टर गरेँ, टी सानो लेख्नुभयो, स्पेस हान्नु बित्तिकै टी आफै ठुलो भयो एन्ड, तर यदि तपाईँले त्यो ठाउँमा राइट लगाइदिनु भएको थिएन भने चाहिँ क्यापिटलाइज फर्स्ट लेटर अफ द सेन्टेन्समा राइट हटाइदिनु भएको थियो भने चाहिँ तपाईँले फेरि टाइम एन्ड, तपाईँले अहिले यो क्यापिटल भएन, यो अहिले क्यापिटल भएन देख्नुभयो, तर यो चाहिँ अघि अटोमेटिकली क्यापिटल भएको महसुस गर देख्नुभयो तपाईँले। भनेपछि इङ्ग्लिसमा चाहिँ तपाईँले त्यो राइट लगाइदिने हो, तर नेपाली यदि नेपाली फन्ट लेख्दै हुनुहुन्छ भने चाहिँ त्यो राइट लगाउनु हुँदैन, त्यो राइट लगाइदियो भने अटोमेटिकल्ली अक्षर आधा हुन जान्छ। फेरि याद गर्नुहोस् अटो करेक्ट अप्सन, यहाँ अरू पनि अप्सनहरू छ, मैले चाहिँ तपाईँलाई एउटा मात्रै देखाएँ, क्यापिटलाइज फर्स्ट लेटर अफ द सेन्टेन्सकै राइट लगाएँ मैले। यदि तपाईँ नेपाली लेख्दै हुनुहुन्छ, यदि त्यो राइट लागेको छ भने तपाईँलाई डिस्टर्ब हुन सक्दछ, जस्तो मैले कुमार लेख्न खोजेँ, कुमार लेख्दाखेरि यो सानो हुने हुन्छ, क्यापिटलाइज मैले यसलाई डिलिट गरेँ अहिले, यहाँबाट मैले इन्टर हान्दे इङ्ग्लिस टिआइएमई, यो टी क्यापिटल हुनु भनेको नेपालीमा प्रीति कुमार लेख्नु खोजेको यो भयो, भनेपछि अब हामीले यो अटोमेटिकली क्यापिटल भइदिन्छ फेरि लेख्दाखेरि अनि ढिलो हुने भएको कारणले गर्दाखेरि। तपाईँले अब यहाँबाट इन्टर हान्नुभयो, यदि वर्ड अप्सनमा तपाईँले प्रुफिङमा गएर यदि यो राइट चाहिँ हटाइदिनु भएको थियो भने चाहिँ तपाईँलाई नेपाली लेख्नमा सजिलो हुन्छ, फेरि तपाईँले जे लेख्नुभयो त्यही हुन्छ। ल त साथीहरू, आजलाई यति नै, मैले आफूले जानेको केही कुराहरू माइक्रोसफ्ट वर्ड सम्बन्धी यहाँहरूसँग सेयर गरेँ, र आगामी दिनहरूमा पनि थप केही कुराहरू सेयर गर्दै जानेछु, र म अब अर्को च्यानल अर्को सेसन अर्को युनिट माइक्रोसफ्ट एक्सेल लिएर आउनेछु, र यहाँहरूले अरू पनि जस्तै यो वर्ड अप्सनको अन्य धेरै कुराहरू अझै पनि प्र्याक्टिस गर्न सक्नुहुनेछ, गरेर हेर्नुहोस्, मैले चाहिँ एउटा सामान्य स्याम्पल मात्रै दिएको हो, र केही यहाँहरूलाई कन्फ्युज लागेछ भने मसँग फेरि प्रतिक्रिया जनाउनु होला, म यहाँहरूलाई सहयोग गर्नेछु भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।